बुटवल उपमहानगरपालिका भौतिक पूर्वाधार विकास सँगसँगै स्वस्थ र शिक्षित उपमहानगरपालिका निर्माणमा सक्रिय ढङ्गले अगाडि बढिरहेको छ। उपमहानगरपालिकाले अघि सारेका योजना र कार्यक्रमले समग्र नगरको स्वास्थ्य र शिक्षा क्षेत्रमा उल्लेखनीय परिवर्तन आएको छ। उपमहानगरपालिकाका अधिकांश वडाहरूमा आफ्नै सुविधा सम्पन्न स्वास्थ्य संस्थाहरू निर्माण भई सञ्चालन भइरहेका छन्। स्वास्थ्य संस्थाहरू आवश्यकीय पूर्वाधार, उपकरण, जनशक्ति सहितको स्वास्थ्य सेवामा जुटेका छन् भने आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै उपमहानगरपालिकाले समग्र स्वास्थ्य क्षेत्रको व्यवस्थापन गरेको छ। स्वास्थ्य संस्थाहरू ल्याब सुविधासहित सञ्चालित छन्, जहाँबाट दक्ष र तालिम प्राप्त जनशक्ति मार्फत नागरिकले स्वास्थ्य सेवा पाइरहेका छन्। बर्थिङ सेन्टर थियो हाम्रो, एउटा सहरी स्वास्थ्य केन्द्र थियो, 8वटा हाम्रा स्वास्थ्य चौकीहरू थिए र त्यसमा थोरै स्टाफहरू थिए र ती स्टाफहरू पनि जबकि सरकारी दरबन्दी अनुसार चाहिँ न्यूनतम 24,000 खानुपर्ने 6,000मा कजाइएका स्टाफबाट के चाहिँ उपलब्धि हासिल भयो होला, कसरी उहाँहरूले आफ्नो जीविका चलाउनु भयो होला, त्यस्तो अवस्थामा हामीलाई स्वास्थ्य हस्तान्तरणको अवस्थामा हामी थियौँ। अहिले हामीले चाहिँ घुम्ती क्लिनिक, स्वास्थ्य चौकी र ती स्वास्थ्य चौकी कहीँ ल्याब थिएनन्, सबै ठाउँ हामीले ल्याबको व्यवस्था गऱ्यौँ। गुणस्तरीय ल्याबको चाहिँ सेवा हामीले चाहिँ सुरु गऱ्यौँ। अनि हामीले सहरी स्वास्थ्य केन्द्रमा अहिले हाम्रो भवन अन्तिम चरणमा पुगेको छ। डिजिटल एक्सरेसँगको अवस्था हामीले सिर्जना गऱ्यौँ र अब प्रत्येक वार्डमा जाँदाखेरि अब हाम्रो 2टा वार्ड मात्रै बाँकी छन्। हामीले हाम्रा चाहिँ यो ज्येष्ठ नागरिक मिलन केन्द्रहरूमा स्वास्थ्य कार्यालय जोडेर त्यहाँ त्यो क्लिनिक मार्फत राज्यबाट पाउने सुविधाका औषधि मूल्य र उहाँहरूको अवस्था बुझ्ने र स्वास्थ्यका बारेमा अझ जो अशक्त घरबाट स्वास्थ्य सेवा लिने सामान्य जाँचका निम्ति नै जान नसक्ने उमेर समूहका नगरवासीहरूलाई हाम्रा स्वास्थ्य केन्द्रहरू घुम्ती क्लिनिक मार्फत घरमै गएर 3-3 महिनामा उहाँहरूको स्वास्थ्य चेक गर्ने सम्मको सेवालाई हामीले अगाडि बढायौँ। बुटवल 16मा ज्येष्ठ नागरिकको हकमा हामीले यहाँ सबैभन्दा असुविधा के थियो भन्दा ज्येष्ठ नागरिकलाई स्वास्थ्य उपचारको अनि त्यसपछि ब्लड प्रेसर चेक गर्ने कुरा, सुगर चेक गर्ने कुरामा प्रारम्भिक स्वास्थ्य उपचार समेत नभएको वार्ड भएको हुनाले हामीले हाम्रो कार्यकाल सुरु भएपछि हामी प्रत्येक महिनाको 20 गते हामी नगरपालिकाका अरू स्वास्थ्य केन्द्रका चाहिँ स्वास्थ्य कर्मीहरू लिएर आएर शिविर चलाउँदै आयौँ र अहिले थाई स्वास्थ्य सहरी स्वास्थ्य क्लिनिक नगरपालिकाबाट व्यवस्थापन भइसकेपछि त्यो काम त्यहीँबाट भएको छ र 70 वर्षभन्दा माथिका उमेर रहनुभएका स्वास्थ्य चौकमा केन्द्रमा आइपुग्न नसक्नेलाई हामी घरैमा पनि पुगेर त्यो गरेका छौँ। भने यसअघि हामीले ज्येष्ठ नागरिकहरूको कसैको आँखा कमजोर बर्ता हुने समस्या देखिने र त्यो उपचार नहुने भएको हुनाले हामीले आँखाको शिविर बस्ने हामीले राखेका छौँ। उपमहानगरपालिकाको आफ्नै एम्बुलेन्स सञ्चालनमा छ भने स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि, स्वास्थ्य शिविर सञ्चालन जस्ता कार्यक्रम पनि नगरभित्र नियमित रूपमा हुने गरेका छन्। नेपालमै पहिलो पटक उपप्रमुख गर्भवती तथा सुत्केरी भेटघाट कार्यक्रमबाट गर्भवती महिला तथा सुत्केरी महिलाहरूलाई क्याल्सियम चक्की र पोषण सामग्रीहरू सहितको घर दैलो कार्यक्रमले महिलाहरूको स्वास्थ्य स्वस्थ र तन्दुरुस्त राख्न थप टेवा पुर्याएको छ। साथसाथै 40 वर्षभन्दा माथिका नागरिकहरूलाई निशुल्क मधुमेह सम्बन्धी जाँचको सेवा प्रदान गरिरहेको छ। 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको घर घरमा गएर चौमासिक रूपमा निशुल्क स्वास्थ्य परीक्षण गर्ने जस्ता कार्यक्रमहरूबाट यस उपमहानगरपालिका स्वास्थ्य क्षेत्रमा नेपालकै नमुना उपमहानगरपालिका बनेको छ। यति मात्र नभई ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै उनीहरू जमघट हुने, भलाकुसारी गर्ने, फुर्सदको समयमा गीत गाउने, भजन गाउने जस्ता उपयुक्त वातावरणको व्यवस्था गर्न यस उपमहानगरपालिकाले प्रत्येक वडामा ज्येष्ठ नागरिक भवनको निर्माण गरेको छ। स्वास्थ्यसँगै जोडिने सुरक्षित खानेपानीको प्रभावकारी उपलब्धतामा उपमहानगरपालिकाले थुप्रै प्रयासहरू गरेको छ। एक घर एक धारा अभियान अधिकांश ठाउँमा सम्पन्न भइसकेको छ।
बुटवल उपमहानगरपालिकामा स्वस्थ र सफा मासु वितरण गर्नुपर्छ भन्ने हेतुले वडा नम्बर 10 मा निर्माणाधीन अत्याधुनिक सुविधा सम्पन्न पशु वधशाला यस उपमहानगरपालिकाकै नमुना पशु वधशाला हो, जहाँबाट बुटवल उपमहानगरपालिकामा खपत हुने मासु उत्पादन गरिन्छ। यस वधशालामा किसानहरू आफै सदस्य भएको कारणले गर्दा किसानले उत्पादन गरेका मासुजन्य पशुहरूको उचित बजार पाउन सहज भएको छ। यस उपमहानगरपालिकाभित्र रहेको मानव सेवा आश्रम नामक संस्था, जसले दिन दुखी, असहाय, टुहुरा, अनाथ, स्वस्थ मनस्थिति भएका मानिसहरूको वासस्थानको व्यवस्था गर्ने, उनीहरूलाई उपचार गराउने साथसाथै उनीहरूको पुनर्स्थापना गराइदिने कार्य गर्दछ। उपमहानगरपालिकाले यस संस्थालाई पनि आवश्यक सहयोग र सल्लाह दिइरहेको छ। कोभिड-19 को संक्रमण रोकथाम तथा व्यवस्थापन साथै कोभिड विरुद्धको खोपको प्रभावकारी रूपमा उपलब्ध गराउँदै सोको व्यवस्थापन गर्न यस उपमहानगरपालिकाले उचित भूमिका खेलिरहेको छ। बुटवल उपमहानगरपालिका शिक्षा क्षेत्रको विकासलाई प्राथमिकताका साथ अघि बढाएको उपमहानगरपालिका हो। उपमहानगरपालिका भित्रका लगभग सबै सामुदायिक विद्यालयहरू पूर्वाधारयुक्त बनिसकेका छन्। सामुदायिक विद्यालयहरूमध्ये नेपालमै उत्कृष्ट विद्यालयहरू श्री कालिका मावि, कान्ति मावि जस्ता विद्यालयहरू पनि यही उपमहानगरभित्र छन्, जहाँ कालिका मावि तर्फ 8,384 जना र कान्ति मावितर्फ लगभग 5,000 विद्यार्थीहरू अध्ययनरत छन्। यी विद्यालयहरू बुटवलको मात्र नभई नेपालकै नमुना विद्यालयहरू हुन्। उपमहानगरका प्रत्येक वडामा रहेका सामुदायिक विद्यालयको स्तर उन्नति गर्न भवन निर्माण तथा खेल मैदानको व्यवस्थापन जस्ता कार्यहरूको लागि पनि उपमहानगरपालिकाले ठूलो योगदान दिँदै आएको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्दै समग्र बुटवल क्षेत्रलाई शिक्षित नगर बनाउने अभियानका साथ उपमहानगरपालिका लागि परेको छ। यस उपमहानगरपालिकाभित्र विभिन्न सामुदायिक विद्यालयहरूबाट विद्यार्थीहरूलाई उच्च स्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस उपमहानगरले एक बुटवल एक विद्यालयको अवधारणा पनि अघि सारेको छ, जुन सिद्धान्तले बुटवल उपमहानगरपालिका भित्रका प्रत्येक विद्यालयमा शिक्षाको गुणस्तर एउटै हुने र विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्तिको लागि धेरै टाढाबाट विद्यालयहरूमा धाउनुपर्ने बाध्यताको अन्त्य हुनेछ। त्यसैगरी वडा नम्बर 7 मा रहेको गोकुल विद्या आश्रमले वेद, व्याकरण, साहित्य, कर्मकाण्ड जस्ता विषयहरू कक्षा 12 सम्म पढाउने गरेको छ। बुटवल उपमहानगरपालिकाले शिक्षा चाहिँ सबै किसिमको विकासको मेरुदण्ड हो भन्ने हिसाबले बुझेको मैले अनुभूति गरेको छु। खास गरेर नगरपालिकाले शिक्षा क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। नगर शिक्षा योजना निर्माण, त्यसै गरी यो राष्ट्रिय रूपमै शैक्षिक सङ्गोष्ठीको आयोजना, प्राविधिक विषयतर्फ नगरपालिकालाई कसरी अगाडि लैजान सकिन्छ भन्ने सन्दर्भमा छलफल, कक्षा 1-8 आधारभूत तहको स्थानीय पाठ्यक्रम निर्माण र पाठ्यपुस्तक तयार गरेर त्यसको पठन पाठन पनि सुचारू भइरहेको छ। त्यसै गरी विद्यालयहरूलाई भौतिक हिसाबले पनि सम्पन्न बनाउनुपर्छ
प्राविधिक हिसाबले पनि सम्पन्न बनाउनुपर्छ र शैक्षिक गुणस्तर पनि सुधार गर्नुपर्छ भन्ने 3 पक्षले नगरपालिका अगाडि बढिरहेको छ। सङ्घ, प्रदेश सरकार लगायत अन्य सरोकारवाला संस्थाहरूसँगको साझेदारीमा उपमहानगरपालिकाले विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गरिरहेको छ। प्राविधिक एवं व्यवहार उपयोगी शिक्षा उपमहानगरपालिका भरिका विद्यालयमा लागू गर्ने योजनाका साथ उपमहानगरपालिकाले सहयोग गरिरहेको छ। साथसाथै बुटवल उपमहानगरपालिकाका शिक्षाविदहरूको पहलमा तथा विद्यार्थीहरूको अनुरोधमा वडा नम्बर 10 मा बुटवल कालिका क्याम्पस स्थापना भएको छ, जसले गर्दा हाल उक्त क्षेत्रका 2100 विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्तिको लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य भएको छ। विद्यालयकै थिए, फर्निचर विद्यालयकै, ल्याब विद्यालयकै, यो विद्यालयकै चाहिँ नि प्रयोग गरेर हामीले कक्षा सञ्चालन गरिरहेका थियौँ। अब विद्यार्थी सङ्ख्याको चाप हेर्दाखेरि अब क्याम्पस एकै ठाउँमा चलाउनु सम्भव छैन भनेर अब हामी फेरि स्थानीय जनप्रतिनिधिहरू यहाँको चाहिँ भनौँ न वार्डले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र यो सरकारी जग्गा यसमा क्याम्पस बनाउने भन्ने खालको चाहिँ नि एउटा भनौँ न निर्णय भयो, जुन मेरो पृष्ठभूमिमा जुन क्याम्पस निर्माणाधीन छ। एउटा क्यान्टिन बनिसकेको छ र लाइब्रेरी जुन चाहिँ नि यो क्याम्पस भवन करिब भित्र तयार भइसकेको छ, बाहिर रङरोगन बाँकी छ। यो चाहिँ बिल्डिङ बनाउनको लागि जग्गा उपलब्ध गराउनका लागि नगरपालिकाले पहिलो प्रयास, नगरपालिका विशेष गरी वार्डले यो प्रयास गर्यो। विद्यालयहरूमा व्यवस्थित कक्षा कोठा, सुविधा सम्पन्न कम्प्युटर तथा विज्ञान प्रयोगशाला, अतिरिक्त क्रियाकलाप, खेलकुद, स्मार्ट कक्षा लगायतका आधुनिक एवं विकसित शिक्षण सिकाइको वातावरण निर्माण भएको छ, जसबाट विद्यार्थीहरूले उत्कृष्ट सिकाइ प्राप्तिको अवसर पाएका छन्। दक्ष जनशक्ति व्यवस्थापनमा पनि उपमहानगरपालिकाले सहयोग गरिरहेको छ। र हामी कहाँ चाहिँ 28 सालदेखि नयाँ शिक्षा लागू भयो, त्यसले चाहिँ मान्छेलाई पढ्न चाहिँ सिकायो, सिप र इलामी बनाएन। अहिले चाहिँ एससी गरेपछि निश्चित अङ्क नल्याए फेरि पढ्न पाइन्न, अगाडि 12 पछि निश्चित अङ्क नल्याए फेरि माथि पढ्न पाइन्न। उहाँहरूका लागि सिपयुक्त र अहिले चाहिँ 18 वर्षदेखि माथिको काम गर्ने उमेर समूह पनि बेरोजगार नबसोस् र उत्पादनमा लागोस् भनेर हामीले चाहिँ यो छोटो अवधिका तालिमहरू, मेयर युवा इलम कार्यक्रम, उपप्रमुख महिला उद्यम कार्यक्रम मार्फत अहिले भइरहेको जनशक्तिलाई इलमशील बनाउने र स्वरोजगार बनाउने, व्यावसायिक बनाउने र अब उत्पादन हुने नयाँ जेनेरेसनलाई चाहिँ हामीले 8 कक्षासम्म पढ्नका लागि सिक्ने र प्रत्येक शिक्षकहरूलाई यो कुरो बताइएको छ। 8 कक्षासम्म विद्यार्थी पुगेपछि उसभित्रको प्रतिभा पहिचान गर्ने, उसभित्रको प्रतिभा पहिचान गरेपछि 9 देखि माथि अब हामी प्राविधिक रूपमा जाने र प्रत्येक माविमा प्राविधिक शिक्षक राख्ने र बिटिआईमा चाहिँ बिटिएड एउटा चाहिँ नयाँ ब्याचलर कलेज खोलेर त्यहाँबाट चाहिँ प्राविधिक शिक्षा पढाउने चाहिँ शिक्षक उत्पादन गर्ने। अनि क्रमशः हामी अरू इन्जिनियरिङमा अरू विषयमा जाने गरी हामीले चाहिँ शिक्षाको तात्कालीन र दीर्घकालीन समेत र भविष्यमा रोजगारयुक्त, व्यावसायिक र व्यावहारिक शिक्षामा अब जोड दिने। अब ज्ञानको शिक्षाले ज्ञान मात्रै दियो, अब व्यावहारिक र प्राविधिक सिपमूलक शिक्षाले जीविका दिन्छ। यसरी चाहिँ राज्यले सबैलाई चाहिँ ड्युटी दिन त सक्दैन, वातावरण दिने हो। त्यो वातावरण बनाउनका निम्ति बुटवलले अल्पकालीन र दीर्घकालीन शिक्षाका योजना साथ अगाडि बढ्दाखेरि 4 वर्षमा पुग्दा नपुग्दै बुटवल 753मा चाहिँ शिक्षा मन्त्रालयको यो सूचकाङ्कमा मूल्याङ्कनमा हाम्रो चाहिँ सामुदायिक शिक्षा एकदम अगाडि बढेर अहिले संस्थागत विद्यालयहरू चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ। शैक्षिक चेतना अभिवृद्धि सहित गुणस्तरीय शिक्षाको आधार तयार पार्न सफल भएसँगै बुटवलको आधारभूत तहको भर्ना दर 79% भन्दा बढी पुगेको छ। समग्रमा बुटवल उपमहानगरपालिका शिक्षा नै परिवर्तनको प्रमुख आधार र संवाहक हो भन्ने कुरालाई मध्यनजर गर्दै शिक्षा क्षेत्रको विकासलाई मुख्य प्राथमिकतामा राखेर अघि बढिरहेको उपमहानगरपालिका हो।